Namaste, म अनुपमा संग्रौला. I am a chartered accountant and a content creator also. मैले आफ्नो एसईको कुरा गर्न पर्दाखेरि चाहिँ मैले आजभन्दा 15 वर्ष अगाडि एसएलसी दिएको हो. त्यति बेला नयाँ लाइफ स्टार्ट हुन लागिरहेको छ भनेर म एकदमै एक्साइटेड थिएँ र छुट्टीलाई पनि राम्ररी युटिलाइज गरेर नयाँ स्किल्सहरू एड अन गरेको थिएँ आफ्नो लाइफमा. तर रिजल्ट आइसकेपछि चाहिँ म आफ्नो मार्क्स देखेर एकदमै बढी डिसअपोइन्ट भएँ. धेरै दिनसम्म त्यो कुराले मलाई हन्ट पनि गर्यो. तर लाइफ गोज अन. मैले त्यसपछि फर्दर स्टडिज आफ्नो प्लान गरेँ, म्यानेजमेन्ट चुज गरेँ किनकि मलाई नम्बर्स बिजनेसमा अलि बढी इन्ट्रेस्ट थियो. त्यसपछि मैले आफ्नो करियर अगाडि बढाउँदै सीए चुज गरेँ र आज म धेरै खुसी छु कि म एउटा सीए को रूपमा काम पनि गर्न पाइरहेको छु, नलेज बाँड्न पनि पाइरहेको छु, आफूले सिकेका कुराहरू कन्टेन्ट क्रिएसनको थ्रु तपाईहरुसँग शेयर पनि गर्न सकिरहेको छु. सो यो जर्नी यसरी पछाडी फर्केर हेर्दाखेरि म जब एसई को रिजल्ट आएर दुखी भएको थिएँ त्यति बेला अहिले सोच्दा चाहिँ म त्यति बेला किन त्यति बढी दुखी भएछु, किन त्यसलाई यत्रो धेरै मनमा लिएछु भन्ने कुरा चाहिँ लाग्छ. सो तपाईहरुको रिजल्ट जस्तो आउँछ त्यसलाई तपाईहरुले अब यही हो मेरो लाइफ यसले नै डिसाइड गर्छ भनेर नसोच्नु. तपाईहरु जस्ट अब बिगिनिङमा हुनुहुन्छ. तपाईको लाइफले तपाईलाई कति धेरै कुरा दिन बाँकी नै छ. तर तपाई पनि रेडी हुनुहोस् त्यसको लागि. सो के चाहिन्छ तपाईलाई, तपाईको नलेज रेडी हुन पर्छ, तपाईको स्किल्स पनि तपाईले शार्पन गरिरहेको हुन पर्छ. सो आफ्नो नलेज स्किल्स बिल्ड गर्ने आफूलाई हेल्प गरिराख्नुहोस्. अनि लाइफ हैज सो मच टु अफर टु यु. सो अल द बेस्ट.